यदि हजुरहरू पनि यो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै धार्मिक भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सँगै रहेको घन्टीको बटन पनि दबाउन नभुल्नुहोला। नमस्कार। सदाझै आज पनि यस श्रीमद् भागवत महापुराणको सप्तम स्कन्धको 7औं र 8औं अध्याय लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। अब दैत्य बालकहरूको जिज्ञासा पूर्ति गर्ने क्रममा नारदजीलाई दैत्य बालकहरूले प्रश्न गरिसके पछाडि अब नारदजी आज्ञा गर्नुहुन्छ। नारदजी भन्नुहुन्छ, दैत्य बालकहरूले अब प्रहलादलाई प्रश्न गरिसके पछाडि भगवानका परम प्रेमी भक्त प्रहलादलाई मेरो कुराको सम्झना भइहाल्यो र छक्क परेका ती बालकहरूलाई भन्न लागे। नारदजीको कुरा याद भएर भन्न लागे। अब के भनेका छन् नारदजीले भन्ने कुराको हामी यस अध्यायमा जान्नेछौँ। प्रहलादजी आज्ञा गर्नुहुन्छ, जब हाम्रा पिताजी तपस्या गर्न मन्दराचल पर्वतमा जानुभएको थियो, त्यस बेला देवताहरूले दानवहरूसित युद्ध गर्नमा अत्यन्त ठुलो उद्योग गरे। इन्द्रादि देवताहरू यस प्रकारसँग भन्न लागे, जसरी कमिलाहरूले सर्पलाई खाइदिन्छन् त्यसै गरी सबै लोकलाई सताउने पापी हिरण्यकश्यपुलाई उसका पापहरूले नै नष्ट गरिदिन्छन्। देवताहरूको ठुलो तयारीको समाचार पाएपछि सम्पूर्ण दैत्य सेनापतिहरू देवताहरूको मार खाएर भयभीत भई स्वास्नी, छोरा, मित्र, बन्धु, घर, पशु र गृहस्थीको साथ सामानको केही वास्ता नराखेर आफ्नो प्राण बचाउनको निम्ति हतार हतारसँग यताउति भागेर गए। जित चाहने देवताहरूले राजमहलमा लुटपिट गर्न लागे र इन्द्रले त मेरी आमा राजरानी कयाधुलाई बन्दी बनाए। डरले व्याकुल भई कुररी पक्षी चाहिँ रोइरहेकी मेरी आमालाई जब इन्द्रले स्वर्गलोकतिर लैजान लागेका थिए, इच्छा अनुसार भ्रमण गर्ने नारदजीले सौभाग्यले त्यहाँ बाटोमा आइपुगेकाले देख्दा भए। नारदजी आज्ञा गर्नुहुन्छ, हे देवराज, यी निरपराध अबलालाई लैजान तपाईँलाई उचित हुँदैन। हे महाभाग्यशाली इन्द्र, यी सती साध्वी अर्काकै स्वास्नीलाई छाडिदेऊ। यस्तो नारदजीको वचन सुनिसकेपछि देवराज इन्द्र भन्दछन्, यसको पेटमा देवद्रोही हिरण्यकश्यपको अत्यन्त प्रभावशाली वीर्य रहेको छ। अन्ततः सुत्केरी नहुन्जेल यो म कहाँ रहोस्। बालक जन्मेपछि आफ्नो कार्य सिद्ध गरेर अर्थात् बालकलाई मारेर यसलाई छाडिदिनेछु। नारदजी फेरि भन्नुहुन्छ, यसको गर्भमा रहेको बालक भगवानको साक्षात् परम प्रेमी भक्त, आफ्नो गुणले गर्दा अत्यन्त पराक्रमी, अनन्तको सेवक एवं निष्पाप महात्मा छ। यसलाई मार्ने शक्ति तिमीमा छैन। देवर्षि नारदको यो कुरा सुनेपछि इन्द्रले उहाँको कुरा मानेर मेरी आमालाई छाडिदिए र यसको गर्भमा भगवत भक्त छ भन्ने भावले मेरी आमालाई प्रदक्षिणा गरी उनी देवलोकतिर लागे। यसपछि नारदजीले मेरी आमालाई आफ्नो आश्रममा लिएर गए र उहाँलाई सम्झाइ बुझाइ भने, ए नानी, जबसम्म तिम्रा पति तपस्या गरेर फर्कदैनन् नि तबसम्म तिमी यहीँ बस। मुनिले यस्तो भनेपछि उनी जो आज्ञा भनेर दैत्यराज तपस्याबाट फर्केर नआएसम्म त्यही तरहले निर्भय भई उनको आश्रममा बसिन्। मेरो गर्भवती आमा गर्भमा रहेको म बालकको मङ्गल कामनाले तथा इच्छा गरेको समयमा अर्थात् पिताजी फर्केपछि सन्तान उत्पन्न गर्ने उद्देश्यले अत्यन्त प्रेम तथा भक्तिसँग मुनिको सेवा शुश्रूषा गर्न लागिन्। यही अवसरमा परम दयालु एवं सर्वसमर्थ देवर्षि नारदले मेरा उद्देश्यले आमालाई भागवत धर्मको रहस्य तथा विशुद्ध ज्ञान यी दुवै कुराको उपदेश दिनुभयो। धेरै समय बितेको हुनाले तथा स्त्री जातिकी हुनाले मेरी आमालाई त अहिले त्यस ज्ञानको सम्झना छैन, तर देवर्षिको विशेष कृपा हुनाले मैले अहिलेसम्म त्यो बिर्सेको छैन। हे बालक हो, तिमीहरूले पनि मेरो कुरामा श्रद्धा गर्यौ भने त्यस श्रद्धाले मलाई चाहिँ तिमीहरूलाई पनि ज्ञान हुन सक्दछ। श्रद्धाको बलले मेरो चाहिँ अरू बालक र स्त्रीहरूको बुद्धि पनि शुद्ध हुन सक्दछ। जसरी ईश्वर मूर्ति कालको प्रेरणाले रुखको फलमा जन्म, वृद्धि, परिणाम, क्षय, जीर्णता, नाश यी 6वटा भाव देखिन्छन्, त्यसै गरी जन्म, अस्तित्वको अनुभूति, वृद्धि, परिणाम, क्षय, विनाश यी 6 विकार शरीरमा पनि देखिन्छन्। तर यी
अवस्थासँग आत्माको कुनै सम्बन्ध रहँदैन, किनकि आत्मा त नित्य, अविनाशी, शुद्ध, एक क्षेत्रज्ञ, सर्वाश्रय, विकार शून्य, स्वयं प्रकाश, सबैको कारण, व्यापक, असङ्ग एवं अनावृत, पूर्ण रहेको छ। यी उत्कृष्ट 12 लक्षणको सहायताले आत्मालाई चिन्हेर शरीरमा मोहले गर्दा उत्पन्न भएको म मेरो भन्ने असत्य भावनालाई विद्वान पुरुषहरूले त्यागिदिनु पर्दछ। जसरी सुनको खानीमा पत्थरमा मिसिएको सुनलाई सुन झिक्ने उपाय जान्ने सुवर्णकारले त्यसबाट युक्तिसँग सुन झिक्छ, त्यसै गरी अध्यात्म तत्त्व बुझेको मानिसले यही शरीरमा आत्मयोगद्वारा ब्रह्मपदको साक्षात्कार गर्न सक्दछ। आचार्यहरूले मूल, प्रकृति, महतत्व, अहङ्कार र पञ्चतन्मात्रा यी 8 तत्त्वलाई प्रकृति भनेका छन्। यसका सत्व, रज, तम 3 गुणहरू रहेका छन्। 10 इन्द्रिय, एउटा मन र शब्दादि 5 विषय, यी 16 यसका विकार हुन्। आत्मा यिनीहरूदेखि भिन्न छ तापनि यी सबैको साक्षी उही एक छन्। माथि कहिएका मूल प्रकृतिका सबै रूपान्तरको समुदाय नै यो देह हो। यो देह 2 प्रकारको छ, स्थावर र जङ्गम। यही देह, अन्तःकरण, इन्द्रिय आदि अनात्म वस्तुलाई यो आत्मा होइन, यो आत्मा हो, यो आत्मा होइन, यो आत्मा होइन। यस प्रकारले असतलाई त्यागेर आत्मालाई राम्रोसँग खोज्नु पर्दछ। जसरी मालाको दाना उनिएको धागो दानादेखि पृथक छ, त्यसै गरी आत्मा पनि देहादि सम्पूर्ण विकारमा अनुगत छ तापनि मालाको धागो चाहिँ त्यो साक्षी आत्मा पनि सम्पूर्ण दृश्य वर्गदेखि पृथक छ। यस प्रकारको विचारले विशुद्ध भएको बुद्धिद्वारा संसारको उत्पत्ति, स्थिति एवं प्रलयको कारणलाई सावधान भावले आलोचना गर्दै गरेर विचारवान पुरुषले आत्माको अनुसन्धान गर्नुपर्दछ। जाग्रत, स्वप्न, सुषुप्ति यी 3 बुद्धिका वृत्ति हुन्, जसद्वारा यी वृत्तिहरूको अनुभव हुन्छ। तिनै सर्वसाक्षी परमात्मा हुन्। माथि कहिएका बुद्धिका 3 अवस्थाहरू हुन्छन्, आत्माका धर्म होइनन्। जसरी गन्धद्वारा फूलसित सम्बन्ध राख्ने वायुको ज्ञान हुन्छ, त्यसै गरी बुद्धिका यी 3 कर्मजन्य र बदलिने अवस्थाहरूद्वारा बुद्धिसित सम्बन्ध राख्ने अर्थात् बुद्धिका 3 अवस्थाको साक्षी आत्माको स्वरूपको ज्ञान प्राप्त गर्नुपर्दछ। गुण र कर्मले गर्दा हुने यो जन्म मृत्यु रूप संसार बन्धन आत्मालाई शरीर एवं प्रकृतिदेखि पृथक नसम्झनाले नै भएको हो। यो संसार अज्ञान जनित र मिथ्या भए तापनि जीवलाई सपनामा देखिएका वस्तु चाहिँ यसको प्रतीति हुन्छ। अन्ततः यस संसार सङ्कटबाट मुक्त हुनको निम्ति तिमीहरूले त्रिगुणात्मक कर्मका बीजहरूलाई अथवा कामनाहरूलाई भस्म गरिदेऊ। यसबाट बुद्धिका जाग्रत आदि वृत्तिहरूको प्रवाह पनि निवृत्त हुन्छ। यस साधनलाई योग अथवा परमात्मासितको मिलन भने पनि हुन्छ। यी त्रिगुणात्मक कर्महरूको जरो उखलेर फ्याँक्नलाई अथवा बुद्धिका वृत्तिहरूको प्रवाह बन्द गर्नलाई हजारौं साधन छन्, तापनि जुन उपायले सर्वशक्तिमान भगवानमा स्वाभाविक निष्काम प्रेम उत्पन्न हुन्छ त्यही उपाय सर्वश्रेष्ठ हो भनेर भगवानले भन्नुभएको छ। प्रेमपूर्वक गुरुको सेवा गर्नु, आफूले पाएका सबै वस्तुहरूलाई प्रेमसँग भगवानलाई अर्पण गर्नु, भगवत प्रेमी महात्माहरूसितको सत्सङ्ग गर्नु, भगवानको आराधना गर्नु, भगवत कथामा श्रद्धा राख्नु, प्रभुका गुण एवं लीलाहरूको कीर्तन गर्नु, उहाँको चरण कमलको चिन्तन गर्नु, भगवानको मूर्तिको दर्शन पूजन गर्नु इत्यादि साधनले भगवानमा स्वाभाविक प्रेम हुन जान्छ। सर्वशक्तिमान भगवान श्रीहरि सम्पूर्ण प्राणीमा विराजमान हुनुहुन्छ भन्ने भावना लिएर यथाशक्ति सबै प्राणीको इच्छा पूर्ण गरोस् र सबैको भित्र मनैदेखि सम्मान गरोस्। काम, क्रोध, लोभ, मोह, मद, मत्स्य यी 6 शत्रुमाथि विजय प्राप्त गरी जसले यस प्रकारको साधनको अर्थात् भगवानको भक्तिको अनुष्ठान गर्दछन् तिनलाई श्रीकृष्ण भगवानका चरण
मा अनन्य प्रेमको प्राप्ति हुन्छ। भगवानको लीला शरीरद्वारा गरिएका अद्भुत कर्म उहाँका अनुपम गुण एवं पराक्रम सुन्दा जब मानिस अत्यन्त आनन्दको बाढी उडेकोले रोमाञ्चित हुन्छ, आँसुले गर्दा गदगद स्वरले अलिकति पनि सङ्कोच नगरी जोडले गाउन, चिच्याउन र नाच्न थाल्दछ। जब ग्रहग्रस्त पागल झैँ कहिले हाँस्न, कहिले विलाप गर्न, कहिले ध्यान गर्न, कहिले भगवत भावले सर्वसाधारणलाई वन्दना गर्न लाग्छ र जब भगवानमै तन्मय भएर अलिकति पनि सङ्कोच नमानेर बारम्बार लामो लामो सास फेर्दै हे हरि, जगतपते, हे नारायण भन्न थाल्दछ नि, तब पो भक्ति योगको महान प्रभावले उसको सारा बन्धन काटिएर जान्छ एवं भगवत भावको भावना गर्दा गर्दैमा उसको हृदय पनि तदाकार भगवान्मय हुन्छ। त्यस बेलामा आफ्नो जन्म मृत्युको बिउको खजाना अर्थात् अज्ञान र वासना नष्ट भएकोले यो पुरुष अध्यक्ष भगवानलाई प्राप्त हुन्छ। यस श्लोकमा अध्यक्ष भगवानको उपलब्धि अर्थात् मनद्वारा गरिएको चिन्तन नै अशुद्ध चित्त भएका प्राणीहरूको निम्ति संसार चक्रलाई उच्छिन्न गर्ने हुन्छ। यही भगवानको उपलब्धिहरूलाई कोही ब्रह्म र कोही निर्वाण सुख भन्दछन्। तसर्थ हृदयमा अन्तर्यामी भगवानको भजन गर। हे मित्र हो, आफ्नो हृदयमा आकाश समान नित्य विराजमान रहने हृदयेश्वर भगवानको भजन गर्नमा केही विशेष परिश्रम गर्नु पर्दैन र के गर्नुपर्छ र? उहाँ त सामान्य भावले समस्त प्राणीको परम मित्र एवं आफ्नो आत्मा नै हुनुहुन्छ। उहाँलाई छाडेर साधारण विषयको उपार्जन गर्नमा के लाभ छ? धन, स्त्री, पशु, पुत्रादि, घर, पृथ्वी, हात्ती, खजाना, नाना प्रकारका सम्पत्ति तथा संसारको समस्त धन एवं भोगका सामग्रीहरू यी सबै स्वयं नाश हुने पदार्थ हुन्। यिनले क्षण भङ्गुर मानिसहरूलाई के सुख दिन सक्छन्? जसरी यस लोकको सम्पत्ति प्रत्यक्ष नाशमान छ, त्यसै गरी यज्ञ आदिद्वारा प्राप्त हुने स्वर्ग आदि लोक पनि नाश हुने र एउटा भन्दा अर्कोमा अलिकति विशेषतासम्म मात्र भएका हुन्। तसर्थ यिनीहरूलाई पनि निर्दोष भन्न सकिन्न। निर्दोष त केवल परमात्मा छन्। उनमा न कसैले दोष लगाएको छ, न देखेको छ, न सुनेको छ। अन्ततः परमात्माको प्राप्तिको निम्ति अनन्य भक्तिले उनै परमेश्वरको भजन गर्नुपर्दछ। यसबाहेक आफूलाई विद्वान सम्झने पुरुषले यस लोकमा जुन उद्देश्यले बारम्बार अनेक कर्म गर्दछ, त्यस उद्देश्यको प्राप्ति हुने कुरा त टाढै छ, झन् उल्टो फल पाउँछ। कर्ममा लाग्नुको दुईटा उद्देश्य हुन्छन्, दुःखबाट निवृत्त हुनु र सुख प्राप्त गर्नु। तर उसका कामना नष्ट नहुनाले उसलाई दुःखै दुःख भोग्नु पर्दछ। सकाम कर्मद्वारा मनुष्यले जुन शरीरको सुख चाहन्छ, त्यो शरीर नै आफ्नो होइन। यो त स्याल कुकुरको भोजन र नाशवान हो। कहिलेकाहीँ प्राप्त भए जस्तो भए तापनि वास्तवमा अप्राप्त नै रहेको छ। जब यही शरीरको यो हालत छ भने योदेखि अलगै रहने ममताका आश्रय रूप छोरा, स्वास्नी, घर, धनादि, राज्य, खजाना, हात्ती, मन्त्री, नोकर तथा अरू आफ्ना कहिनेहरूको निम्ति त के भन्ने, ती तुच्छ विषय र शरीरको साथसाथै नष्ट हुने हुन्। अज्ञानले गर्दा अर्थवत् अर्थात् पुरुषार्थ जस्ता देखिए तापनि वास्तवमा अनर्थ अथवा मिथ्या नै हुन्। आत्मा स्वयं अनन्त आनन्दको समुद्र हो। त्यसलाई यी वस्तुसितको के प्रयोजन छ? हे भाइ हो, अलि विचार गरेर त हेर। गर्भाधानदेखि लिएर मृत्यु पर्यन्त सबै अवस्थामा आफ्नो कर्मको अधीन भई दुःखै दुःख भोग्ने प्राणीले यस संसारमा कति सुख पाउँछ? अर्थात् अलिकति पनि पाउँदैन। यो जीव सूक्ष्म शरीरलाई नै आत्मा सम्झेर त्यसद्वारा अनेक कर्म गर्दछ र यिनै कर्मले गर्दा त्यसले फेरि स्थूल शरीर ग्रहण गर्दछ। यस प्रकारसँग कर्मले शरीर र शरीरले कर्मको परम्परा चल्न थाल्दछ। तर यी दुवै देह र कर्मको उत्पत्ति अविवेकले अर्थात् यिनलाई आफूदेखि पृथक नसम्झनाले भएको हो।
तसर्थ निष्काम भावले निष्क्रिय आत्मस्वरूप भगवान श्रीहरिको भजन गर्नुपर्दछ। धर्म अर्थ काम यी सबै उनकै अधीनमा छन्। उहाँको इच्छा बिना यी कुनै पनि भेटिने होइनन्। भगवान श्रीहरि समस्त प्राणीहरूको ईश्वर आत्मा र परम प्रियतम हुनुहुन्छ। आफैले बनाएका पञ्चभूत र महातत्व आदिले उत्पन्न भएको शरीरमा जीवको नामले जानिनु पर्दछ। जीवको नामले त जानिनु पटक्कै पनि हेल्चेक्राइ नगरिकन जीवकै नामले जानिनुहुन्छ। ब्राह्मण, देवता वा ऋषि भएर विविध ज्ञान र सदाचारले सम्पन्न भएर अथवा दान, तप, यज्ञ, शौच आदि एवं व्रत इत्यादि कुनै उपायले पनि मुकुन्द भगवानलाई प्रसन्न गराउन सकिन्न। उहाँ त केवल विशुद्ध निष्काम भक्तिले नै प्रसन्न हुनुहुन्छ। भक्तिबाहेक अरू सबै उपाय त विडम्बना मात्र हुन्। तसर्थ हे दैत्य बालक हो, सम्पूर्ण प्राणीलाई आफू समान सम्झेर सर्वत्र विराजमान रहने सर्वात्मा सर्वशक्तिमान भगवानको भजन गर। भगवानको भक्तिको प्रभावले दैत्य, यक्ष, राक्षस, स्त्री, शूद्र, ब्रजवासी, ग्वाला, पंक्षी, मृग तथा अनेक पापी जीव समेत भगवत भावमा प्राप्त भएका छन्। गोविन्द भगवानमा अनन्य भक्ति प्राप्त गर्नु, सर्वत्र उहाँलाई देख्नु नै यस लोकमा पुरुषको एकमात्र परमार्थ हो भनेर शास्त्रमा वर्णन गरिएको छ। नारदजी आज्ञा गर्नुहुन्छ। दैत्य बालकहरूले प्रहलादजीको वचन सुने पछाडि त्यही बेलादेखि उनको कुरालाई निर्दोष सम्झेर ग्रहण गरे तथा गुरुजीको दूषित शिक्षापट्टि ध्यानै दिन छाडिदिए। सबै विद्यार्थीहरूको बुद्धि एकमात्र भगवानमा स्थिर हुन गएको देख्दा गुरुजी निकै नै डराएर तुरुन्तै हिरण्यकश्यप कहाँ गई सबै वृत्तान्त सुनाइदिए। छोरा प्रहलादको यो अप्रिय एवं असह्य अन्यायको कुरा सुन्दा हिरण्यकश्यपको शरीर थर थर काम्न थाल्यो र उसले मनमा छोरालाई आफ्नै हातले मार्ने निश्चय गर्यो। मन एवं इन्द्रियलाई बसमा राखेका प्रहलादजी अत्यन्त नम्रतासँग हात जोडेर हिरण्यकश्यपको अगाडि उभिराख्नुभएका थिए। उनको मूर्ति देख्दा त कुनै सत्पुरुषले पनि उनको तिरस्कार गर्न सक्दैन थियो, तर हिरण्यकश्यप त स्वभावैले क्रूर थियो। प्रहलादको यो हाल सुन्दा लात्तको चोट खाएको सर्प झैँ दैत्यराज लामो लामो सास फेर्दै अति कुटिल एवं बाङ्गो दृष्टिले उनीतिर हेर्दै अत्यन्त कठोर बोली गरेर उनको तिरस्कार गर्दै भन्न लाग्यो, हे दुर्विनीत, हे मन्दबुद्धि, हे कुलको नाश गर्ने अदम, त बडो दुष्ट रहेछस्, त दुष्ट भइछस्। मेरो आज्ञाका समेत उल्लङ्घन गर्न थालिस्। आज म तँलाई यमराजको घरमा पुर्याएर मेरो आज्ञाको उल्लङ्घनको फल चुकाउँछु। मैले अलिकति पनि क्रोध गर्ने बित्तिकै तिनै लोक र तिनका लोकपालहरू काँप्दछन्। तैँले कसको आड पाएर निडर जस्तै भएर मेरो आज्ञाको विरुद्ध काम गरिस्। पिताको वचन सुनिसके पछाडि प्रहलादजी आज्ञा गर्नुहुन्छ, हे राजन, जसले ब्रह्मादेखि लिएर समस्त साना ठुला चर अचर प्राणीलाई आफ्नो बसमा गराइराखेका छन्, उनै भगवान मेरो र तपाईँको मात्र होइन कि संसारका समस्त बलवानहरूका बल हुन्। उनै सर्वशक्तिमान प्रभु काल हुन् तथा सम्पूर्ण प्राणीको इन्द्रिय बल, मनोबल, देहबल एवं इन्द्रिय स्वरूप पनि उनै हुन्। तिनै गुणका स्वामी उनै परमात्मा आफ्नो शक्तिद्वारा सम्पूर्ण जगतको रचना, रक्षा र संहार गर्छन्। आफ्नो यो असुरी भावलाई छाडिदिनुहोस् र मनलाई समदर्शी बनाउनुहोस्। कसैको कोही शत्रु छैन। संसारमा सबभन्दा ठुलो शत्रु कोही छ भने आफ्नो बसमा नरहने कुकर्म आदि कुमार्गगामी मन नै त्यो शत्रु हो। सबैमाथि समताको भाव राख्नु नै भगवानको सबैभन्दा ठुलो पूजा हो। आफ्नो सर्वस्व हरण गर्ने यी इन्द्रियको रूप लिने डाकोहरूलाई पहिले नजितिकन नै कोही मैले 10 दिशा जिते भन्दछन्। यी त मूर्ख हुन्, तर समस्त प्राणीप्रति समताको भाव राख्ने ज्ञानी एवं जितेन्द्रिय महात्माका
अज्ञानबाट उत्पन्न हुने काम क्रोध आदि शत्रु रहनै पाउन्नन्, फेरि अरू बाहिरिया शत्रु कसरी रहन सक्लान्। हिरण्यकश्यपु प्रहलादको वचन सुनिसके पछाडि क्रोधले जङ्गिँदै भन्न थाले, अरे मन्दबुद्धि, अवश्य तँलाई मार्ने इच्छा छ, यसैले मेरो अगाडि बढेर कुरा गर्न लागेको छस्। किनकि जसको मर्ने बेला नजिक आएको हुन्छ उनीहरू यस्तै छेउन टुप्पाको कुरा गर्छन्। अरे अभागी, म बाहेक अर्को जगदीश्वर छन् भने तैँले भनिस्, हेर त तेरो जगदीश्वर कहाँ रहेछ, त्यो सर्वत्र छ भन्छन् भने यो खम्बामा किन त्यो नदेखिएको त? प्रहलादले खम्बातिर हेरेर भने, उहाँ त देखिनु नै भएको छ। खम्बामा केही पनि नदेख्दा हिरण्यकश्यपले झोक्किएर भन्न लाग्यो, म अहिले नै तेरो टाउको शरीरबाट अलग गरिदिन्छु। हेरु त तेरो सर्वस्व हरि जसमा तैँले भरोसा गरेको छस् कसरी तेरो रक्षा गर्दो रहेछ। यस प्रकारसँग रिसले चुर भएर त्यो महादैत्य भगवानका परमप्रेमी छोरो प्रहलादलाई बारम्बार दुर्वचन भनेर हप्काउँदै सताउन लाग्यो। रिस रोक्न नसकेर त्यसले हातमा खड्ग लिएर सिंहासनबाट तल ओर्ली अत्यन्त जोरसँग त्यस खम्बामा एक मुड्की लगायो। यस मुड्कीको प्रहारले गर्दा यस खम्बाबाट अत्यन्त भयङ्कर शब्द निस्कियो। यो शब्द हुँदा ब्रह्माण्डै फुटेको हो कि जस्तो भयो। ब्रह्मादि लोकपालहरूले यस ध्वनिलाई आफ्नो आफ्नो धाममा सुन्दा आज हाम्रो लोकको प्रलय हुन लाग्यो भन्ने सम्झे। आफ्नो छोरालाई मार्नको निम्ति उत्साहसँग तत्पर भएको हिरण्यकश्यपुले पनि दैत्य सेनापतिहरूलाई समेत डरले थर्कायमान गराउने त्यो अद्भुत एवं अपूर्वको घोर शब्द सुन्यो। तर सभाभित्र यो शब्द गर्ने कुनै व्यक्ति देखेन। त्यही बेलामा आफ्नो सेवक प्रहलाद र ब्रह्माको वचनलाई सत्य गर्न एवं समस्त पदार्थमा आफ्नो व्यापकता देखाउन सभाभित्र त्यही खम्बामा विचित्र रूप धारण गरी भगवान प्रकट हुनुभयो। भगवानको यो शरीर र पुरा सिंहको जस्तो थियो, न पुरा मानिसको जस्तो, अर्थात् आधा मानिस र आधा सिंहको जस्तो भएर प्रभुले नृसिंह अवतार लिनुभयो। हिरण्यकश्यपुले पनि शब्द गर्ने को रहेछ भनेर यताउति हेर्दा हेर्दैमा त्यस खम्बाबाट यस्तो अद्भुत प्राणीलाई निस्केको देखियो। त्यो रूप देख्दा त्यो मनै मनमा भन्न लाग्यो, अहो यो त न मनुष्य हो न पशु हो, नृसिंहको रूप धारण गर्ने यो कुन विचित्रको जीव हो। हिरण्यकश्यपुले यस प्रकारसँग त्यो भीषण नृसिंह रूपको विषयमा विचार गरिरहेको बेलामा सम्पूर्ण रूपले प्रकट भएर नृसिंह रूप भगवान उसको अगाडि खडा हुनुभयो। उहाँको त्यो रूप अत्यन्त डरलाग्दो थियो। हाई गर्दाखेरि घाँटीमा रौँ यताउति छरिएर हल्लिराखेका थिए। उहाँका दारा अत्यन्त विकराल तथा जिब्रो तरबार समान चञ्चल र छुराको धार जत्तिकै तिखो थियो। बाङ्गो आँखे बाउले गर्दा उहाँको मुख झन् डरलाग्दो भइराखेको थियो। कान निश्चल एवं माथितिर उठिराखेका थिए। फुरेका नाकका पोरा र उगारिराखेको मुख पहाडको गुफा जस्तै देखिन्थ्यो। दुवैतिरको चिउँडो फिजाएकोले मुख अतिशय डरलाग्दो देखिएको थियो। उहाँको विशाल शरीरले स्वर्गको स्पर्श गरिराखेको थियो। गर्दन होचो र मोटो थियो, छाती चेप्टो र कम्मर पातलो थियो। चन्द्रमाको किरण जस्ता सेता रौँ सारा शरीरमा टल्किराखेका थिए। चारैतिर 100 करोडौँ बाहुली शोभायमान थिए तथा ठुला ठुला नङ नै यिनका शस्त्र थिए। भगवानको यो स्वरूप निर जाने कसैको साहस थिएन। उहाँले चक्रादि आफ्ना अस्त्र एवं वज्रादि शस्त्रले सारा दैत्यहरूलाई भगाइदिनु भएको थियो। दैत्यराज हिरण्यकश्यपु यो अद्भुत रूप देख्दा मनै मनमा भन्न लाग्यो, महामायावी विष्णुले मार्नको निम्ति यो रूप लिएको होला, तर उसको यस चालले मेरो के अनिष्ट हो, के अनिष्ट हुन सक्छ।
मेरो यसले के बिगार गर्न सक्छ भनेर दैत्यराज हिरण्यकश्यप सिंहनाद गर्दै हातमा गदा लिएर नृसिंह भगवानमाथि जाइलाग्यो। किन्तु जसरी आगोमा पर्नसाथ किरा अदृश्य हुन्छन् त्यसै गरी त्यो दैत्य पनि नृसिंह भगवानको तेजमा पर्दा बेपत्ता हुँदो भयो। समस्त शक्ति एवं तेजको आश्रय हुनुभएको भगवानको सम्बन्धमा यस्तो घटना कुनै आश्चर्यमय होइन, किनकि सृष्टिको प्रारब्धमा आफ्नो तेजले प्रलयकालीन तमगुण रूपी घोर अन्धकारलाई समेत मार्न पान गर्नुभएको थियो। तदन्तर रिसले चुर भई त्यो दैत्यले भगवानतिर जाइलागेर खुब जोरसँग आफ्नो गदा घुमाएर नृसिंह भगवानमाथि प्रहार गर्यो। हिरण्यकश्यपुले यस प्रकारसँग आक्रमण गर्दा जसरी गरुडले सर्पलाई समात्छ त्यसै गरी गदाधर भगवानले गदाको साथसाथै त्यस दैत्यलाई पनि समात्नुभयो। जब उहाँ उसित खेलबाड गर्न लाग्नुभयो त्यस मौकामा क्रीडा गर्न लागेका गरुडको हातबाट सर्प फुत्के झैँ त्यो असुर पनि उहाँको हातबाट उम्केर आयो। यस समयमा हे महाराज युधिष्ठिर, जसको स्वर्गको स्थान पहिले नै हिरण्यकश्यपुले खोसेर लगिसकेको थियो, ती समस्त लोकपालहरू बादलमा लुकेर यो शब्द हेरिराखेका थिए। भगवानको हातबाट त्यसलाई उम्कने देख्दा उनीहरूलाई राम्रो लागेन। हिरण्यकश्यपुले पनि मेरो बल वीर्यदेखि डराएर नै नरसिंहले मलाई आफ्नो हातबाट फुत्कन दिएका हुन् भन्ने सम्झ्यो। यस्तो विचार लिएर युद्ध क्षेत्रमा एकैछिन विश्राम गर्यो। यस मौकामा त्यो आफूमाथि आक्रमण गर्न मौका नदिने गरी बाज चराजै अत्यन्त वेगसँग कहिले माथि कहिले तल उफ्रेर विभिन्न प्रकारले ढाल तरबार चलाउन लाग्यो। अब त नृसिंह रूप भगवानले चरको स्वर झिकेर प्रचण्ड एवं भयङ्कर अट्टहास गर्नुभयो अनि वेगसँग चम्टेर सर्पले मुसोलाई समाते चाहिँ भगवानले उसलाई समात्नुभयो, जसको छाला वज्रको चोटले समेत खोस्रिएको थिएन। त्यही हिरण्यकश्यप अहिले उहाँको हातबाट फुत्कनको निम्ति छटपटाउन लाग्यो। भगवानले त्यसलाई सभाको ढोकामा आफ्नो तिग्रामाथि राखेर खेलबाड जस्तै गरेर गरुडले महाविस्तर सर्पलाई चिरे चाहिँ आफ्ना नङले चिरिदिनु भयो। यस बेलाको उहाँको रिसले चुर भएको डरलाग्दो आँखातिर हेर्ने कसैको ताकत भएन। आफ्नो ल्याप गरिएको जिब्रोले उगारी राखेको मुखको दुवै कुना चाट्न लाग्नुभयो। रगतको छिट्टाले उहाँको मुख र घाँटीका रौँ राता भएका थिए। हात्तीलाई मारेर घाँटीमा आन्द्राको माला लगाएको सिंहको जस्तै अहिलेको उहाँको शोभा भइराखेको थियो। उहाँले आफ्ना नङका तीखा धारले मुटु चिरेर उसलाई भुइँमा पछाडिदिनु भयो। त्यस बेलामा हातमा शस्त्र लिएर उहाँमाथि प्रहार गर्न हजारौं दैत्य दानवहरू आए, तर भगवानले आफ्नो बाहुली रूप सेनाले लात तलेर नख रूपी शस्त्रले चारैतिर लखेटिकन उनीहरूलाई मारिदिनुभयो। त्यस समयमा नृसिंह भगवानले गर्दनको रौँ झट्काउँदाखेरि केशहरू छरप्रष्ट हुन गयो। उहाँको नेत्रको ज्वालाले सूर्य आदि ग्रहहरूको तेज मलिन हुन गयो। सास फेर्दाखेरि निस्केको वायुको झोक्काले समुद्रमा तुफान आउन लाग्यो तथा सिंहनादले थर्कायमान भई दिग्गजहरू चिच्याउन लागे। भगवानको गर्दनको केशसित ठक्कर खाँदा त्यस यताउति हुन लागेका देवताहरू विमानले व्याप्त भएको स्वर्ग समेत डगमगाउन थाल्यो तथा उहाँको चरणको मच्कोले पृथ्वी तल धासिन पुगिन्। उहाँको प्रबल वेगले पर्वतहरू उखेली लिएर थमाथम लड्न लागेर उहाँको तेजले तिरमिर भएर आकाश एवं दिशाहरू नदेखिने भए। अहिले त नृसिंह भगवानको सामना गर्ने कोही थिएन, तापनि उहाँको क्रोध भने झन बढ्दै गइराखेको थियो। अब उहाँ राजसभामा
अग्लो आसनमा विराजमान हुनुभयो तथा त्यस बेलाको उहाँको अत्यन्त तेजिलो र रसिलो सुर भएको भयङ्कर मुख देख्दा कसैको उहाँको नजिक गएर सेवा गर्ने साहस भएन। मस्तकको पीडा चाहिँ तिनै लोकलाई कष्ट दिने आदि दैत्य हिरण्यकशिपु भगवानको हातबाट युद्धका मारिएको समाचार सुन्दा स्वर्गका देवीहरूको मुख कमल आनन्दको वेगले प्रफुल्लित हुन गयो र त्यही अवसरमा भगवानका दर्शनार्थी देवताहरूको विमानले सम्पूर्ण आकाश भरिन गयो। देवताहरू ढोल नगडा आदि बाजा बजाउन लागे। मुख्य मुख्य गन्धर्वहरूले गाउन र अप्सराहरूले नाच्न थाले। हे युधिष्ठिर, यही मौकामा ब्रह्मा, इन्द्र, महादेव आदि देवताहरू, ऋषि, पितृगण, सिद्ध, विद्याधर, सर्प, मणु, प्रजापति, गन्धर्व, अप्सरा, चारण, यक्ष, किमपुरुष, बेताल, सिद्ध, किन्नर तथा सुनन्द, कुमद आदि गरिएका विष्णु भगवानका सबै पार्षदहरू वहाँनिर आए। उनीहरू मस्तकमाथि हात जोडेर सिंहासनमा बस्नुभएको तीव्र तेजले युक्त हुनुभएको नृसिंह भगवानको नजिकै उभिएर बेग्ला बेग्लै स्तुति गर्न लाग्नुभयो। ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे प्रभु, तपाईँ अनन्त हुनुहुन्छ। कसैले तपाईँको शक्तिको पार पाउन सक्दैन। तपाईँको पराक्रम विचित्र र कर्म पवित्र छन्। गुणद्वारा खेल गरे जस्तै गरेर भगवान जगतको उत्पत्ति, स्थिति एवं प्रलय गर्नुहुन्छ तापनि स्वयं निर्विकार रहनुहुन्छ। यस्ता तपाईँलाई म नमस्कार गर्दछु। रुद्रजी आज्ञा गर्नुहुन्छ, हे भगवत वत्स, तपाईँको क्रोध गर्ने बेला त कल्पको अन्तमा पो रहेछ, अन्तमा पो हुन्छ। अहिले त तपाईँले यो तुच्छ दैत्यलाई नै मारिदिनु भएको भए हुन्थ्यो। यसको छोरो तपाईँको शरणमा आइराखेको छ। अब यस भक्तको रक्षा गर्नुहोस्। इन्द्रजी आज्ञा गर्नुहुन्छ, हे पुरुषोत्तम, तपाईँको यज्ञ भागलाई दैत्यहरू हेरेर लैजान्थे। हाम्रो रक्षा गरेर तपाईँले त्यो भाग फुर्काउनु भयो। अन्तर्यामी रूपले समस्त यज्ञका भोक्ता हुनुभएकोले वास्तवमा ती यज्ञ भाग तपाईँकै हुन्। दैत्यहरूको आशंकाले गर्दाको निवास स्थान स्वरूप हाम्रो हृदय कमल सङ्कुचित भइराखेको थियो। दैत्यलाई मारेर त्यसलाई फेरि प्रफुल्लित गराइदिनु भयो। हे नाथ, हामीले यी स्वर्गादि राज्य जो फेरि भेट्टाएका छौँ ती सब कालका घाँस हुन्। तपाईँको सेवा गर्ने जसलाई चाहन्छ तिनको दृष्टिमा त यी कालग्रस्त भोगहरूको केही मोल नै छैन। हे नृसिंहदेव, उनीहरू त मुक्तिको समेत आदर गर्दैनन् भने अरू भोगको त के कुरा भयो र। ऋषिहरू आज्ञा गर्दछन्, हे आदिपुरुष, तपाईँले हाम्रो तपस्यालाई आफ्नो परम तेज भन्नुभएको छ। यही तपस्याद्वारा तपाईँले ब्रह्माको रूपमा आफूमा लीन भएको जगतको फेरि रचना गर्नुभयो। यस दैत्यले त्यस तपस्यालाई लुप्त प्राय गराइदिएको थियो। अन्ततः हे शरणागत वत्सल, त्यही तपस्याको रक्षाको निमित्त तपाईँले यो शरीर धारण गरी हामीलाई फेरि तपस्या गर्नको निम्ति उपदेश दिनुभएको हो। हामी तपाईँलाई प्रणाम गर्दछौँ। पितृहरू आज्ञा गर्दछन्, हाम्रा छोराहरूले हाम्रो निम्ति गरेका पिण्डदानलाई नै यो दैत्य बलजपतिसँग खोसेर आफै भोग गर्दथ्यो एवं तीर्थ स्नानको समयमा उनीहरूले दिएको तिलाञ्जलीलाई पनि यो आफै पिइदिन्थ्यो। आज तपाईँले आफ्नो नङले उसको पेटको छाला च्यातेर जम्मा भइराखेको त्यो हाम्रो भाग हामीहरूलाई फर्काइदिनु भयो। हे सम्पूर्ण धर्मका रक्षक नृसिंह भगवान, तपाईँलाई हाम्रो प्रणाम छ। सिद्धहरू आज्ञा गर्दछन्, हे नृसिंहदेव, यस दुष्टले आफ्नो योग र तपस्याको बलले नाना प्रकारका दर्पले पूर्ण भएको अर्थात् महा अहङ्कारी दुरात्माको पेट तिरेर हामीमाथि र
ठुलो अनुग्रह गर्नुभयो। यस्ता तपाईँलाई हामी विनीत भावले नमस्कार गर्दछौँ। विद्याधरहरू आज्ञा गर्दछन्, यो मूर्ख हिरण्यकश्यपुले आफ्नो बल एवं वीरताको घमण्डमा चुर भएर हामीले विविध प्रकारका धारणाले प्राप्त गरेको विद्यालाई रोकिदिएको थियो। तपाईँले युद्धमा यज्ञ पशुलाई चाहिँ त्यसलाई नष्ट गरिदिनुभयो। आफ्नो मायाद्वारा नृसिंह रूप धारण गर्ने हे भगवान, तपाईँलाई हामी नित्य निरन्तर प्रणाम गर्दछौँ। नागहरू आज्ञा गर्दछन्, जुन पापीले हाम्रो मणि र राम्रा राम्रा स्त्रीहरू हरिथ्यो, त्यसको आज छाती चिरेर तपाईँले हाम्रा पत्नीहरूलाई अत्यन्त आनन्द दिनुभएको छ। हे प्रभु, तपाईँलाई नमस्कार गर्दछौँ। मुनिहरू आज्ञा गर्दछन्, हे देव, हामी तपाईँको आज्ञा पालन गर्ने मनु हौँ। दितिको यस छोराले हामीले स्थापित गरेको सम्पूर्ण धर्म मर्यादालाई ध्वस्त पारिदिएको थियो। हे प्रभु, आज तपाईँले यस दुष्टको अन्त गरिदिनु भयो। अब हामी तपाईँको के सेवा गरौँ? हामी त तपाईँका सेवक हौँ, आज्ञा गर्नुहोस्। प्रजापतिहरू आज्ञा गर्दछन्, हामी त तपाईँले बनाएका प्रजापति हौँ, तर यसले रोकेको हुनाले प्रजाको सृष्टि गर्न पाएका थिएनौँ। आज यो दैत्यलाई तपाईँद्वारा छाती विदीर्ण गरेर सदाका लागि भुइँमा पछारिएको छ। सत्व मूर्ति धारण गर्ने हे प्रभु, यो अवतार संसारको कल्याणको निम्ति भएको हो। गन्धर्वहरू भन्दछन्, हे प्रभु, हामी तपाईँको सामान्य नाच्ने, अभिनय गर्ने र सङ्गीत गाउने सेवक हौँ। यस दैत्यले आफ्नो बल, वीर्य एवं पराक्रमले हामीलाई आफ्नो कमारो बनाइराखेको थियो। त्यसलाई तपाईँले आज यस दशामा पुर्याइदिनु भयो। ठिक हो, कुमार्गमा हिँड्ने व्यक्तिको कहिले कल्याण हुन सक्दैन। चारणहरू भन्दछन्, हे प्रभु, तपाईँको यी चरण कमल जन्म मृत्यु रूप संसार चक्रबाट मुक्त गराउने हुन्। हामीले यिनकै आश्रय लिएका छौँ, किनकि तपाईँले सज्जनहरूको हृदयलाई पीडित गर्ने यस दुष्टलाई समाप्त गरिदिनु भएको छ। यक्षहरू आज्ञा गर्दछन्, हे भगवान, नाना प्रकारका मनोहर कर्म गर्ने हुनाले हामी यक्षगण कुनै दिन तपाईँका सेवकहरूमा प्रधान थियौँ, तर यो दितिको छोराले हामीलाई पालकी बोक्ने डोले बनाइराखेको थियो। हे भगवान, प्राणीहरूले कष्ट पाएको थाहा पाएर नै तपाईँले यसलाई मार्नु भएको हो। किम्ब पुरुषहरू भन्दछन्, हामी अत्यन्त तुच्छ किम्ब पुरुष हौँ र तपाईँ सर्वशक्तिमान महापुरुष हुनुहुन्छ। सत्य पुरुषहरूले यसको तिरस्कार गरेकोले तपाईँले आज यो पुरुष अथवा नराधमलाई नष्ट गरिदिनुभयो। वैतालिकहरू भन्दछन्, सभामा र यज्ञ स्थलमा तपाईँको निमित्त यस गाएर हामी ठुलो प्रतिष्ठा पूजा पाउँदथ्यौँ। यस दुष्टले हाम्रो त्यो आजीविका नै नष्ट गरिदिएको थियो। महारोग समानको त्यो दुष्ट आज तपाईँको हातबाट मारिनु सौभाग्यको कुरो हो। किन्नरहरू भन्दछन्, हे नाथ, हामी किन्नरहरू तपाईँका सेवक हौँ। यस दैत्यले हामीबाट बेगारीमा काम लिन्थ्यो। हे नृसिंहदेव, आज तपाईँले कृपा गरेर यस दुष्टलाई मारिदिनु भयो। हे प्रभु, यसै गरी अब पछि पनि हाम्रो कल्याण गर्नुहोस्। भगवानका पार्षदहरू भन्दछन्, हे शरणागत वत्सल, सम्पूर्ण लोकलाई शान्त प्रदान गर्ने तपाईँको यो अलौकिक नृसिंह रूपको आज हामीले दर्शन पायौँ। यस वास्तवमा यो दैत्य त तपाईँको आज्ञा पालन गर्ने सेवक थियो। सनकादि ब्राह्मणहरूको श्रापले गर्दा यसको यो गति भएको थियो। यसको उद्धार गर्न तपाईँले कृपा गरी यसको वध गर्नुभएको हो भन्ने हामीले सम्झेका छौँ भनेर श्रीमद् भागवत महापुराणको सप्तम स्कन्धको 7औं र 8औं अध्यायमा वर्णन गरिएको छ। बाँकीका अध्यायहरू हामी भोलिका दिनमा वर्णन गर्ने नै छौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे गोविन्द भगवान की जय।